हेलो एन्ड नमस्ते एभ्रिवान। यस्तो प्रकारको भिडियो तपाईले टिकटकमा भाइरल भएको देख्नु भएको होला। यो एकदमै भाइरल भइरहेको छ। यस्तो प्रकारको भिडियो बनाउनको लागि तपाई सिम्पली जानुपर्ने हुन्छ क्यापकटमा। क्यापकटमा गएर न्यू प्रोजेक्टमा क्लिक गर्नुस् र तपाईको 13 वटा फोटो आवश्यक पर्छ। 13 वटा फोटो सिलेक्ट गर्नुस्। त्यसपछि तपाई जानुपर्ने हुन्छ फर्मेटमा। त्यसपछि तपाईले क्लिक गर्नुपर्ने हुन्छ 16:9 रेशियो। त्यसपछि तपाईले आफ्नो फोटोलाई एक एक गरेर रोटेट गर्नुस्। रोटेट गरेर ठ्याक्क स्क्रिनमा मिल्ने गरी जुम गरेर फिट गर्नुस्। सबै फोटोलाई फिट गर्नुपर्ने हुन्छ मिलाएर। अर्को फोटोलाई पनि त्यसरी नै गर्नु। र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यस्तै प्रकारको भिडियोहरु मैले लिएर आइ नै रहन्छु। त्यसैले सब्स्क्राइब गर्नु होला। तपाईलाई नै फाइदा हुन्छ, मलाई नि हुन्छ, तपाईलाई नि हुन्छ। हेर्न सक्नुहुन्छ सबै रोटेट गर्नुस्। यसरी नै सबैलाई रोटेट गर्नुस्। सबैलाई ठ्याक्क स्क्रिनमा मिल्ने गरी रोटेट गर्नुस्। अहिले राम्रो देखिन्छ यस्तो गराएपछि। यस्तो गरायो भने राम्रो हुन्छ। अब फोटोहरु सबै रोटेट भइसकेपछि तपाईले अब टाइम मिलाउनु पर्ने हुन्छ। फोटोको सुरुको फोटोमा आउनुस् र 10.3 सेकेन्डको बनाउनुस् सुरुको फोटोलाई। त्यसपछि अर्को फोटोलाई 0.7 बनाउनुस्। 0.7 चाहिन्छ यसलाई। र अर्को फोटोलाई पनि 0.7 नै गराउनुस्। अब हाम्रो अर्को फोटोलाई 0.6 बनाउनुस्। 0.6। अब हाम्रो अर्को फोटोलाई 1.3 सेकेन्डको बनाउनुस्। 1.3 सेकेन्ड। र अर्कोलाई पनि 1.3 सेकेन्ड। 1.3। यसलाई चाहिँ 0.6 बनाउनु पर्ने हुन्छ अर्को फोटोलाई। र हाम्रो अझै अर्को फोटोलाई पनि 0.6 नै बनाउनु पर्ने हुन्छ। यसलाई 0.6 बनाउनु पर्ने हुन्छ। मैले स्क्रिनमा लेखिदिन्छु, तपाईले त्यसबाट हेर्न सक्नुहुन्छ। र हाम्रो अर्को फोटोलाई चाहिँ 1.3 सेकेन्डको बनाउनु पर्ने हुन्छ। 1.3 सेकेन्ड। अर्कोलाई 0.6 सेकेन्ड बनाउनुस्। यसलाई 0.6 सेकेन्ड। र अर्को फोटोलाई हामीले बनाउनु पर्ने हुन्छ 0.6 सेकेन्ड नै यसलाई पनि। र हाम्रो यसलाई चाहिँ अर्को फोटोलाई चाहिँ 1.3 सेकेन्ड बनाउनु पर्ने हुन्छ। र अब हाम्रो लास्टको फोटोलाई चाहिँ 0.8 सेकेन्डको बनाउनु पर्ने हुन्छ। अब टाइम मिलाइसकेपछि एन्डिङ लेखेको ठाउँमा क्लिक गर्नुस् र यसलाई डिलिट गरिदिनुस्। अब हामीले लगाउनु पर्ने हुन्छ एनिमेसन। एनिमेसनमा क्लिक गर्नुस्। त्यसपछि कम्बोमा क्लिक गर्नुस्। त्यसपछि सुरुको फोटोमा लगाउनु पर्ने हुन्छ हामीले बाइसेक्ट 2 एनिमेसन लगाउनु पर्ने हुन्छ सुरुको फोटोमा। त्यसपछि अर्को फोटोमा पनि त्यही नै एनिमेसन लगाउनु पर्ने हुन्छ हामीले बाइसेक्ट 2 एनिमेसन नै लगाउनु पर्ने हुन्छ। मैले चिन्ह पनि लगाइदिन्छु, तपाईलाई सजिलो हुन्छ। र त्यसपछि अब हाम्रो अर्को फोटोमा लगाउनु पर्ने हुन्छ पेन्डुलम 2। अब हाम्रो यो तीनटा फोटोमा पेन्डुलम 2 लगाउनु पर्ने हुन्छ एउटामा। अब अर्कोमा पनि पेन्डुलम 2 र अझै अर्कोमा पनि पेन्डुलम 2 नै लगाउनु पर्ने हुन्छ। तीनटा फोटोमा पेन्डुलम 2 लगाउनुस्। त्यसपछि अब अर्को फोटोमा हामीले लगाउनु पर्ने हुन्छ ओबेल भन्ने रहेको छ, मैले एरो लगाइदिन्छु, त्यो लगाउनुस्। त्यसपछि अर्को फोटोमा हामीले लगाउनु पर्ने हुन्छ अर्को फोटोमा को लागि एनिमेसन हामीले लगाउनु पर्ने हुन्छ जुम 1 लगाउनुस्। त्यसपछि अर्को फोटोमा नै हामीले लगाउनु पर्ने हुन्छ जुम 1 नै। त्यसपछि अर्को फोटोमा लगाउनु पर्ने हुन्छ ओबेल लगाउनुस्। त्यसपछि अर्को फोटोमा हामीले लगाउनु पर्ने हुन्छ जुम 1 लगाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो अर्को फोटोमा बाइसेक्ट 2 लगाउनु पर्ने हुन्छ, मैले एरो लगाइदिएको छु।
अब अर्को फोटोमा हामीले लगाउनु पर्ने हुन्छ। अर्को फोटोको लागि हाम्रो एनिमेसन ओबेल भन्ने एनिमेसन रहेको छ। अब लास्टको लागि चाहिँ हामीले लगाउनु पर्ने हुन्छ जुम 1 भनेर लेखेको छ। जुम 1 क्लिक गर्नुहोस्। जुम 1 भन्ने लगाउनुपर्छ। अब हाम्रो एनिमेसनको काम सकियो। अब हामीले इफेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। इफेक्ट लगाउनको लागि भिडियो इफेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि पार्टीमा क्लिक गर्नुहोस्। त्यसपछि स्ट्रोब भनेर लेखेको छ, त्यसलाई क्लिक गर्नुहोस् सुरुकै। त्यो लिएर आउनुहोस्। त्यो लिएर आएपछि तपाईले त्यसलाई 7 सेकेन्डको बनाउनु पर्ने हुन्छ। 7 सेकेन्डको बनाउनुहोस्। त्यसपछि अब हामीले अर्को इफेक्ट ल्याउनु पर्ने हुन्छ। भिडियो इफेक्टमा जानुहोस्। त्यसपछि तपाईले त्यहाँ खोज्नु पर्ने हुन्छ लभ खोज्नु पर्ने हुन्छ। लभ हेर्नुहोस् अनि सुरुको व्हाइट हार्ट्स भन्ने लेखेको छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई 7 सेकेन्डकै बनाउनुहोस्। त्यसको बराबर बनाउनुहोस्। यसलाई लिएर आएर यसको बराबर बनाउनु पर्ने हुन्छ हजुरले। त्यसपछि अब हामीले अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि भिडियो इफेक्टमै क्लिक गर्नुहोस्। त्यसपछि हामीले लिएर आउनु पर्ने हुन्छ बेसिकमा क्लिक गर्नुहोस् अनि तल स्क्रोल गर्नुहोस् अनि स्क्रोल गर्दै जानुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ भर्टिकल क्लोज भनेर लेखेको छ, त्यसलाई क्लिक गर्नुहोस् र ठिक लगाउनुहोस् अनि आउँछ। यसलाई बनाउनु पर्ने हुन्छ तपाईले त्यही सुरुको फोटोको बराबर। सुरुको फोटोको बराबर बनाउनुहोस्, अर्को फोटोमा नछोइयोस्। त्यही फोटोको बराबर गराउनुहोस् र फेरि अर्को इफेक्ट ल्याउनु पर्ने हुन्छ। त्यसको लागि तपाई जानुपर्ने हुन्छ पार्टीमा गएर ब्ल्याक फ्ल्याश भनेर लेखेको छ, त्यसलाई ल्याउनुहोस्। त्यसलाई लिएर आएर त्यही माथिको इफेक्ट बराबर गराउनुहोस्। त्यही माथिको फोटो अनुसार बराबर गराउनुहोस्, अर्को फोटोमा नछोइने गरी। र त्यसपछि अरू फोटोलाई लगाउनु पर्ने हुन्छ। तपाई भिडियो इफेक्टमा जानुहोस् र डिटेल्समा जानुहोस्। डिटेल्स खोज्नुहोस्। त्यसपछि मेटियर भनेर लेखेको छ, त्यसलाई लिएर आउनुहोस्। त्यसलाई लिएर आएर फोटोको बराबर राख्नुहोस्। फोटोको बराबर राख्नुहोस् र कपी गर्नुहोस्। त्यसैलाई सबै फोटोमा ट्याक्क मिलाउनुहोस्। सबै कति सेकेन्डको फोटो हो त्यसै त्यही अनुसारको ट्याक्क मिलाउनुहोस्। कपी गर्दै मिलाउँदै गर्नुहोस्। सबैमा लगाउनुहोस्। कपी गर्दै सबैमा ट्याक्क मिलाउनुहोस्। त्यसपछि अब भिडियो एक्सपोर्ट गर्नुहोस्। यो भिडियोलाई एक्सपोर्ट गर्नुहोस्। त्यसपछि तपाईले फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। अघि एक्सपोर्ट गरेको सुरुमै हुन्छ, त्यसलाई लिएर आउनुहोस् र अब हामीले यसलाई रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि सुरुमा तपाईले वाटरमार्क हटाउनुहोस्। त्यसपछि फर्मेटमा जानुहोस्। फर्मेटमा गएर तपाईले 9:16 रेसियोको सेलेक्ट गर्नुहोस् टिकटकको लागि। त्यसपछि भिडियोलाई क्लिक गर्नुहोस् र एडिटमा जानुहोस् अनि रोटेट लेखेको छ, रोटेट गर्नुहोस्। हेर्न सक्नुहुन्छ हजुरको अर्थात् हाम्रो भिडियो बनाएर रेडी भइसकेको छ। यही नै हो भिडियो। अब हामीले यसमा लगाउनु पर्ने हुन्छ साउन्ड। साउन्डको लागि मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु म्युजिक लिंक भनेर, त्यसमा क्लिक गरेर डाउनलोड गर्नुहोस्। साउन्ड लगाउनुहोस्। हेर्न सक्नुहुन्छ रेडी भइसकेको छ। आजको लागि भिडियो यति नै थियो। कस्तो लाग्यो मन परेको भए लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।